दर्शक महानुभाव नमस्ते आज शनिबार सोमबार र हामी श्रम संस्कृति पार्क तर्फ आइरहेका छौँ मेसा पनि आउँदै हुनुहुन्छ र आज चाहिँ आज पनि आराधना क्षेत्रमा नै श्रमदान हुनेछ यता टिकट काउन्टर सञ्चालनमा आइसकेको छ टिकट घर र यसरी यो श्रम संस्कृति पार्क क्षेत्रको एउटा डिपिआर डिजाइन नक्सा पनि यसरी बनाइएको रहेछ पारी हजुर कुलुङसँगदेखि ए देवीगाउँ पाँच नम्बर पाँच नम्बरबाट ए आज यता घुम्न घुम्नु हजुर हाम्रो सानो गोष्ठी थियो कि हजुर हाम्रो केन्द्रीय कार्यालय पनि यहीँ पारिपट्टि छ हजुर हजुर र हाम्रो सङ्घदेखि यहाँ धेरै 14 जिल्लाको हाम्रो कुलुङ समुदायहरू भेला भएको छौँ हजुर र हामी चाहिँ बिहान बिहान यसरी नै अब नजिकको क्षेत्रतिर आइ हेर्ने यो पनि एउटा नयाँ पार्क छ है हाम्रो मेयर साहब पाउनुभयो त्यहाँदेखि यो चाहिँ अर्कासम्मको पालोमा बनेको हेर्नु जाउँ कस्तो छ के छ भन्ने हिसाबले चाहिँ हामी घुम्नु आएको ए भनेपछि यहाँ धरानको मात्र हुनुहुन्न अन्य जिल्लाबाट पनि एकदमै हजुर हामी 14 जिल्लाको छौँ हजुर हाम्रो यही परम्पराको संस्कार संस्कृति हाम्रो गतिविधि हाम्रो वेशभूषा त्यो सबै एउटै हुनुपर्छ र हामी एउटै उसले चाहिँ जानुपर्छ भन्ने उसमा चाहिँ हाम्रो गोष्ठी हुँदैछ त्यो 3 दिने कार्यक्रम र त्यहाँबाट चाहिँ हामी यसो घुम्नु आएको कुलुङ संस्थाबाट ल मेसा पनि आइसक्नु हो मेसा पाइसक्नु हो महानुभावहरू र अहिले मास्तिर यो अन्नपूर्ण क्षेत्रमा उहाँले हेर्दै हुनुहुन्छ यता कुलुङ सङ्घको चाहिँ गोष्ठी रहेछ र कुलुङ सङ्घको गोष्ठीमा सहभागी विभिन्न 14 जिल्लाबाट आउनुभएका सहभागीहरू आउनुभएको छ र दर्शक महानुभावहरू यता बृहत् रूपमा श्रमदान सुरु भइसकेको छ आज आराधना क्षेत्रमा यहाँ हामीले ढुङ्गाको थुप्रो देखिरहेका छौँ यो ढुङ्गा चाहिँ यता ग्याबिङ तारजाली लगाउने काम धमाधम चलिरहेको छ निकै दिन अगाडिदेखि नै र आज पनि यो आराधना क्षेत्रको अथवा श्रम संस्कृति पार्क क्षेत्रको संरक्षणको लागि चाहिँ उहाँहरू श्रमदाताहरू आउनुभएको छ आज बिहानैदेखि हामी आउनुभन्दा अगाडिदेखि नै यहाँनिर श्रमदान चलिरहेको छ नमस्कार है नमस्कार ओहो ल यो ढुङ्गाको रास यो कहाँबाट ल्यायो ढुङ्गा यो ए ल यस ढुङ्गाको रास छ हजुर तसहरू कुलुङ सङ्घको सहभागीहरू अहिले मेरो प्रशामकज्यूलाई भेट्नुभएको छ है म चाहिँ मेयर साहबलाई दुईपल्ट भयो है योपालिकोसँग चाहिँ खुसी लागिरहेको छ सोलुखुम्बु जिल्लाबाट म चाहिँ आएँ अगाडि पनि आएर मैले उहाँलाई भेटिसकेँ गफगाफ पनि गरियो खुसी लागिरहेको छ आज पनि पूर्ण रूपमा दोस्रो चरणको यो मेरो यात्रा हो ल जिल्लाको प्रतिनिधि ल ओके ल भन्नु पर्छ एक चरण ढुङ्गा बोक्न आउनुभएको भन्नु पऱ्यो नि त खासमा घुम्न आउनु भएको थियो अहिले खास घुम्न चाहिँ आएको तर हामी एक दुई चरण चाहिँ खटिराख्छौँ यो हामी चाहिँ कुलुङ जातिको उसको लागि चाहिँ संस्कृतिको लागि चाहिँ हामी भेला भएका हौँ 12-13 जिल्लाबाट चाहिँ
अनि अब थोरै हामी अब खटेर फेरि फर्किन्छ उता ड्युटी पनि छ अब कस्तो गजब है टिकट काटी काटी घुम्नु पर्ने त्यसमा चाहिँ ढुङ्गा पनि बोक्नु पर्ने हैन त मेयर साहबलाई अब दुई पटक भेटि मैले अस्ति पनि अब एउटा हाम्रो स्वर्गको कुरा हजुर हजुर हैन निमन्त्रणा हाम्रो मेयर साहबले पठाएको हो हैन हाम्रो पनि एउटा चाहन्छ त्यस्तै मिल्यो र आउँदाखेरि त्यो सहित मिल्यो जोग मिल्यो त्यसमा कुनै हामी उ छैन दुखमन छैन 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 हाम्रै हो दस रुपियाँको टिकट पनि काटिदिनु पर्ने ढुङ्गा पनि बोक्नु पर्ने भन्ने छैन हाम्रो एउटा मौकाको कुरो हो यो हजुर हालले चाहिँ आउनै पर्छ काट्नै पर्छ भनेको पनि होइन यो एउटा अवसरको कुरो मौकाको कुरो यो हामी तपाईँ सबैको हो हजुर त्यसले गर्दा हामी कुलुङ जाति कुलुङ सङ्घदेखि आउँदाखेरि यो मौका पाउनु पनि एउटा राम्रो कुरो हो पक्कै पनि दाइ ल एकदमै उहाँहरू पनि आउनु भएको छ र यता बृहत् श्रमदान सुरु भइसकेको छ दस महिनाहरू अत्यन्तै श्रमदान अभियान लामो समयदेखि सञ्चालन भइरहेको छ र आज पनि निरन्तर निरन्तर छ दुई वर्ष पुग्न लाग्यो कुलुङ सङ्घको टोली पनि अब यो श्रमदानमा सहभागी हुन लाग्नुभएको छ उहाँहरू एकदमै उत्साह छ दर्शन बाबु श्रमदानमा आज पनि ओहो यता हाम्रो वृद्ध बाहरू पनि हुनुहुन्छ यहाँ हाम्रो 86 वर्षको 87 सरी ल हेर्नु 87 वर्षको यस्तो उत्साह छ भनेपछि हामीले देशको सेवा गर्नु पर्यो विकास देखाउनु पर्यो हजुर अन्तर्राष्ट्रले छक्क पार्नु पर्यो हामी छक्क परिरहेछ अहिले प्रकृतिले पहिला आएको नेपाल देश हो हाम्रो हाम्रो नेपालमा के छैन यासा गुम्बा छैन कि रुखमा छैन कि ढोकोमा छैन कि जनावरहरू हरेक छन् होइन अब हाम्रो अर्को सन्तानजीले मिसेर भावी सन्तान भावी पुर्खाहरू सम्झेर रोप्नुहोस् भनेपछि हामीले रोप्यौँ अहिले बाँदरहरू तपाईँ त अब जङ्गल सहरमा बाध्यताले बसिया छ तब हामीले अब यो वृक्षरोपण गरेको अब 84 जिताएपछि अब जनावरहरू रमाउँदै अब जङ्गल पस्छन् अनि हामीलाई उहाँहरूले पक्कै पनि 84 पनि फेरि जिताउनु पर्छ सोलिड जित्नुहुन्छ है ल दर्शकहरू सोलिड जित्नुहुन्छ एकदमै बर्माको पनि आउनु भनेपछि यस्तो अर्को सामपाङ मेयरजी जस्तो हामी विकास गर्नुपर्छ भनेर उहाँहरूले ढाक मारेर अगालो मारेर फोटो खिचेर जाँदैछन् भनेपछि 84 पक्का फोटो ल्याए हामीले विजय गर्नुपर्छ हुन्छ बा हस् धन्यवाद धन्यवाद ल मेयर साहब आइसक्नु भएको छ यो श्रमदान स्थलमा दर्शन बाबु बिरुवा चाहिँ हेरौँ है बिरुवा हेरौँ है सबैजनाले बिरुवा चाहिँ हेरौँ बिरुवा फुलको बिरुवा के बिरुवाहरू छ कोही त्यहीँबाट सोध्दा हुन्छ कोही त्यहीँबाट सोद्धा हुन्छ कोही यता हिमालतिर अघि चलाउँदा नाकले सुन्नुपर्छ मुखले खानुपर्छ बोल्नुपर्छ
सबैलाई हार्दिक स्वागत छ हाम्रो यो सर्दु खोलाको बगरमा दुई मिनट जति ध्यान दिएर केही कुराहरू सुन्नुपर्छ होला हामी कहाँ छौँ के गर्दैछौँ किन गर्दैछौँ भन्ने कुरा थाहा हुन्छ जरुरी हुन्छ हामी कुरा बुझेर काम गर्छौँ काम गर्छौँ र हाम्रो कामको महत्त्व बुझाउँछौँ त्यसलाई चाहिँ नि होइन ठिक छ एकछिन त गर्दै गर्नु होला र हामीले चाहिँ के गर्दैछौँ त यहाँ भन्ने बारेमा थोरै केही कुराहरू मैले भन्नुपर्ने हुन्छ हामीले यो ठाउँलाई श्रम संस्कृति पार्क भन्छौँ यो श्रम संस्कृति पार्कको अहिले हामी अन्नपूर्ण क्षेत्रमा छौँ यो क्षेत्रको नाम अन्नपूर्ण हो पारिपट्टि कुम्भकर्ण माथि माछा पुछ्रे कञ्चनजङ्घा धौलागिरी थुप्रै थुप्रै हिमालका नामहरू दिएका छौँ हिमालको नामहरू सकिएपछि हामीले चाहिँ नै हातेमालो सङ्कल्प विश्वास घमाइलो लगायतका क्षेत्रहरू पनि थुप्रै बनाएका छौँ ती क्षेत्रहरू ठुल्ठुला क्षेत्रहरू छन् जहाँ चाहिँ हामीले राम्रो बुझौँ है राम्रो बुझौँ जहाँ हामीले बिरुवा रोपेका छौँ यो यो सबै बिरुवा यो आफै उम्रेको होइन सबै यो ढुङ्गा झार्दाखेरि अलिकति जोगाउनु पर्ने के गर्ने सबै खालको काम नगरी हुँदैन यो बिरुवा हामी सबैले रोपेका हौँ सबैजनालाई म सम्झाउन चाहन्छु जो जसले यो बिरुवा रोपेर कोही विदेश गइसक्नु होला कोही के होइन कता कता हुनुहुन्छ होला तपाईँहरूले रोपिदिनु भएको बिरुवा हामीले जोगाइरहेका छौँ यहाँ पानी लगाउने काम हुन्छ त्यो चिज हो 12 मान्छे त यहाँ पानी लाउने मान्छे मात्रै राखेको छ उहाँहरूको काम पानी मात्रै लाउने पानी लाउने गोड्ने पानी लाउने यो क्षेत्रमा हामीले चाहिँ नि सयपत्री फुलको सिजनमा यो बिरुवा अनि फुल दुईवटा हुन्छ यहाँ पुरै पहेँलोको रूप हुन्छ यो क्षेत्र यस्तो क्षेत्र हो र यो क्षेत्रमा एकछिन सुन्नुहोस् यो क्षेत्रमा हामीले चाहिँ विभिन्न खालका मसिना श्रम संस्कृति पार्कभित्र यो क्षेत्रभित्र चाहिँ विभिन्न खालका मसिना होइन सानो चौतारी पार्कहरू बनाएर यो आराधरान है यो छ है यसलाई प्रोटेक्सन गर्नको लागि संरक्षण गर्नको लागि अब यो के अरे खोला मैल बहुलेर आउँछ कहिले काहीँ होइन त्यतिखेर चाहिँ नभत्काओस् भन्न खातिर आज हामी यो ढुङ्गा लगाउँदैछौँ थुप्रै अरू क्षेत्र पनि हामी बनाउँदैछौँ र त्यसका लागि चाहिँ यहाँहरूले सहयोग गरिराख्नु भएको छ थुप्रै काम गर्नु पर्नेछ विकासले कहिले पुग्दैन गरिरहनुपर्छ जसरी यो बिरुवालाई चाहिँ हामीले यत्रो देख्दैछौँ यो सानो थियो यो है ठुलो हुँदैछ कहिले ठुलो ठुलो हुन्छ है तर थाहा हुँदैन कहिले ठुलो हुन्छ हामी पनि सानो थियौँ ठुलो भयो भन्ने बेला भयो है त्यसरी नै विकास पनि क्रमशः भइरहन्छ तर गरिरहनुपर्छ नगरी चाहिँ फेरि हुँदैन भत्किँदै चाहिँ जान्छ है हामीले गरिरह्यौँ भने चाहिँ विकास हुँदै जाने र त्यसका लागि चाहिँ नै श्रम अभियान धरानमा चलिरहेको छ राम्रो बुझ्नु होला कोही नयाँ मान्छेहरू पनि यहाँ देख्छ त्यसले गर्दा मैले अलिकति समय लिन चाहेँ श्रमदान किन हामी गर्छौँ त भन्दाखेरि पैसाले पुग्दैन त है हामीसँग फलाफाल पैसा भएको भए तपाईँहरूलाई यसरी श्रममा मैले बोलाउँदिनँ बजेटबाटै गर्थेँ ठेकदारले नै गर्थेँ क्या धरान यस्तो ठाउँ हो जुन ठाउँमा दुई किसिमले काम हुन्छ एउटा बजेटको काम हुन्छ ठेकदारले गरिरहेको हुन्छ बाटो बनाउने भवन बनाउने पुल बनाउने यावत कुराहरू त्यो ठेकदारले गर्ने काम हो गर्छ त्यो ठेकापट्टाबाट जान्छ बजेटको काम
भने तपाई हामी जुटेर गर्ने काम चाहिँ श्रमदानको काम त्यसले गर्दाखेरि श्रमदानको काम पनि हामीले गर्नै पर्ने हुन्छ है त्यसले गर्दाखेरि चाहिँ नि हामीले यो दुःख गर्नु परेको छ दुःख नगरी सुख हुँदैन नो पेन नो गेन भन्छ इङ्ग्लिसमा होइन दुःख नगरी सुख हुँदै हुँदैन र अर्को कुरा चाहिँ यो श्रमदान भने के भन्दाखेरि यहाँ सन्ताना नानीहरू पनि देख्दैछ स्कुललाई पनि बोलाएको थिएँ मैले आउनुभयो कि भएन आउनुहुन्छ होला र श्रमदान चाहिँ वास्तवमा के हो त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो देशप्रतिको माया पनि हो यो श्रमदान देशप्रतिको माया छैन भने श्रमदान हुँदैन देशलाई माया नगर्ने मान्छे श्रमदान गर्न आउँदैन सिधै यहाँ हामी दिनभरि ढुङ्गा बोक्छौँ माटो छुन्छौँ हिलोमा ए यो बर्खाको बेला हिलो अरू बेला धुलो हामीलाई देशको माया लाग्छ त्यसले गर्दा हामी श्रमदानमा आउँछौँ देशलाई माया नगर्ने मान्छेहरू श्रमदानमा आउँदैन श्रमदानलाई मन पराउँदैन है हप्तामा सात दिन हुन्छ सात दिनको छ दिन हाम्रो पेटको लागि काम गर्छौँ एक दिन देशको लागि गर्नुपर्छ भन्ने सन्देश श्रमदानबाट हामी म निर्वाचित भएर आएदेखि है निर्वाचित भएर आएको तिन दिनदेखि एक खालको श्रम सुरु भएको भर्खै भएको भर्खै भएको भर्खै छ अहिले हामीले श्रमदानबाट यो पारिपट्टि ठुलो लडाइराखेको ठुलो पाइप त्यहाँबाट गइरहेको पानी त्यो पल्लो ट्याङ्की यस्ता ट्याङ्की त हामीले कति बनाएको छौँ यो मासतिर खोला खोला जानुभयो भने है ती सबै कुराहरू हामीले श्रमदानबाट बनायौँ श्रमदानबाट पार्कहरू पनि बनाउँदैछौँ हामीले आज है विभिन्न ठाउँमा पार्क यी सबै श्रमदानबाट त्यो पारिपट्टि बन्दै गरेको स्टेज रक गार्डन वारिपट्टिकोहरू है सबै कुरा श्रमदानबाट बनाउँदै हामीलाई देश विदेशबाट सहयोग गर्नुभएको छ कसैलाई करको काप छैन करकाप छैन कसैलाई दिनु नै दिनै पर्छ आउनै पर्छ भन्ने छैन हामीले गरेको कुरा मन पराएर सहयोगहरू गरिराख्नु भएको छ अब धरानमा हामीले चाहिँ नै एउटा सांस्कृतिक सम्पदाको निर्माण सुम्निमा र पारवाङको माथि चाहिँ नि बनाउँदैछौँ है अहिलेसम्म 1 करोडभन्दा धेरै पैसा आइसकेको अवस्था हो आउने क्रम जारी छ है हामीले त्यो पनि तपाईँको चाहिँ नि जनताबाट जुटेर श्रमदानबाट हामी त्यो पनि स्थापना गर्नेछौँ लगभग लगभग 40-50 करोडको लगानीमा त्यो बन्दैछ हामी तपाईँ जोड्दाखेरि सबै कुरा सम्भव छ भन्ने कुरा हामीले छर्लङ्ग देखिरहेका छौँ त्यो अभियान हो श्रमदान र श्रमदाता त्यो व्यक्ति हो जो चाहिँ एउटा सैनिकभन्दा पनि माथिल्लो स्तरमा हुन्छ श्रमदाता भनेको सैनिकले पनि बोर्डरमा बसेको हुन्छ केही तनखा पाउँछु भनेरै बसेको हुन्छ होला सायद केही हुन् त म त आफू सैनिक त होइन तर एउटा सैनिकभन्दा पनि माथिल्लो स्तरमा हेर्छु म श्रमदातालाई है त्यो चिज जुन चिज चाहिँ तपाईँहरूले सम्भव गराएर देखाउनु भएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु अब बोलिरहँ भन्ने दिन जान्छ धेर नबोलौँ होइन गीत पनि सुन्नुपर्छ एउटा नाराम लाउनुपर्छ काम त्यसपछि फेरि हामी अगाडि बढ्नेछौँ एउटा नयाँ कुरा छ यो माथिल्लो भेगमा हामी एउटा मौनता क्षेत्र बनाउँदैछौँ यहाँबाट एउटा सुरुङ बन्छ हाम्रो त्यो सुरुङ सुरुङ गएर मौनता क्षेत्रमा हामी होइन रेस्ट गर्छौँ त्यो क्षेत्र चाहिँ यस्तो क्षेत्र बन्छ जहाँ गएपछि बोल्नु नपाउँ साथी साथी गए पनि हेराएर मात्रै गर्ने नबोल्ने त्यस्तो क्षेत्र यहाँमा हामी हाम्रो एक खालको अचम्मको क्षेत्र हुन्छ मेडिटेसन जस्तो त्यसका लागि पनि मैले स्वतन्त्र दिदी बहिनीलाई एउटा समिति बनाएर काम दिएको छु त्यहाँ पनि तपाईँहरू उत्तीर्ण हुने हुनेछ भन्ने मलाई लागेको छ र हाम्रो आगमन दिनभरि नै रहन्छ नै यहाँ अहिले पनि हामी देखिरहेका छौँ धेरै ठुलो सङ्ख्यामा हामी भेला भइसकेका छौँ र अरू पनि आउने क्रम जारी छ यहाँहरू सबैजनालाई मुष्ट हार्दिक स्वागत गर्न चाहन्छु र एउटा हामी अब हाम्रो श्रमदानको गीत गाउँ है सबैले गाउँछौँ आउँछ भने गाउँछौँ आउँदा पहिलोचोटि हो भने चाहिँ यसो मुख चलाउँछौँ मलाई चाहिँ हल्का हल्का हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश एउटा गीत छ त्यो गीत हामी सबैले गाउँ नलजाइ गाउँ श्रमदायको हातमाथि हुन्छ हाम्रो धरती हाम्रो आकाश
सिल्भर इन्टरटेनमेन्ट होइन सबै हटाइ बजिरहेको छ हाम्रो बाजे यता एकदम रमाउँदै हुनुहुन्छ. बाजे कहाँबाट आउनुभएको? सोलुखुम्बुबाट. ओहो, सोलुखुम्बुबाट. सोलुखुम्बु महाकुलुङको. महाकुलुङ, महाकुलुङको अध्यक्ष. ए तपाईँ? हजुर. कुलुङ सङ्घको? हजुर, कुलुङ सङ्घको पुर्खा समिति अध्यक्ष. ए कस्तो भइरहेछ आज यहाँ? खुसी भइरहेको. खुसी भइरहेछ है? भइरहेको छ. हाम्रो उल्टाहरूले भनेको कुरा सब अब यहाँ आरसी दिएको पुरा भयो जस्तो देख्दैछु म. ए पुर्खाहरूको आशिक. पुर्खाहरूको आशिक खोल्ला जस्तो म देख्दैछु. हजुर. ओहो, ल एकदमै खुसी लाग्यो. ल सुस्मानहरू, तल गीत श्रमदाताहरूको गीत चलिरहेको छ. श्रमदानको श्रमदाताहरूको अझ पनि भव्य उपस्थिति छ. अझै हामी देख्न सक्छौँ परबाट श्रमदाताहरू अझै थपिँदै हुनुहुन्छ. भनिसके पछाडि सङ्ख्या अझै बढ्नेछ. अत्यन्तै उत्साह, अत्यन्तै जनलहर देखिएको छ श्रमदानमा. यो श्रम संस्कृति पाँच क्षेत्र हो. आराधनालाई जोगाउनको लागि यहाँनिर ग्याबिङ वाल अथवा भनौँ न होइन तारजाली लगाउने काम भइरहेको छ र त्यसको लागि यो ढुङ्गाको थुप्रो हामीले देखिरहेका छौँ. आज कुलुङ सङ्घको सम्मेलन रहेछ धरान पाँच नम्बर वडा देवी गाउँमा र विभिन्न जिल्लाहरूबाट, प्रदेशको विभिन्न जिल्लाबाट आउनुभएको छ. यहाँ मैले बाजे भर्खरै भेटेँ, महाकुलुङबाट आउनुभएको, सोलुखुम्बुको. धन्यवाद छ सबैलाई. यो गीतले हामीलाई भन्दै थियो, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश श्रम गरौँ सबैले. यो सन्देश हामीले बुझिसकेका छौँ. त्यही बुझेकै कारणले हामी श्रमदान स्थलमा श्रमदाताको रूपमा श्रमदान गर्नका लागि सुन्नु है. एकछिन, यो के छ भने, यो श्रमदानबाट चाहिँ हामीले धेरै सन्देशहरू दिइरहेका छौँ. अहिलेको जमाना के आयो भन्दाखेरि उकिलो उकिलो जमाना आयो है. यसो धुलो धुने बित्तिकै गर्नुपर्ने होइन, माटो छुनु हिल लाग्ने, हिलोमा काम गर्नु मन नलाग्ने, भन्नुको मतलब कृषिलाई होइन भेला गर्ने, कृषकलाई खेती किसानी गर्ने हो है, गोबर छोड्ने, माटो छुने भन्ने भेला गर्ने यो जमाना आयो. त्यो जमानालाई हामीले अब यो एउटा विद्रोह गरेर है तिरेर चाहिँ त्यो जमानालाई बदल्नु पर्छ. त्यो एउटा सन्देश पनि हामी दिन चाहन्छौँ है. हामीले खाने भात, हामीले लगाउने लुगा, हामी बस्ने घर, यी सम्पूर्ण कुरो माटो र ढुङ्गालाई नस्विकार बन्दैन. भनेपछि एकछिन, हाम्रो कमलाजी हुनुहुन्छ यहाँ, आजको स्पोन्सर कमलाजी हुनुहुन्छ, केही छैन, म एकछिन बोलाउँछु. त्यसले गर्दाखेरि हामीले माटो छुनुपर्छ भन्ने संस्कृति, श्रम संस्कृति, माटोमै छ उत्पादन, माटोमै छ देश, माटोमै छ समृद्धि, माटोमै छ विकास, माटोमै छ सन्तोष भनेर हामी एउटा सन्देश दिन खोजिरहेका छौँ. र त्यो सन्देशको नाम हो श्रमदान श्रम अभियान है. त्यो पार्कको नाम श्रम संस्कृति पार्क राख्यौँ. अरू पनि राख्दा हुन्छ होला, अरू राख्दा हुन्थ्यो होला. किन श्रम संस्कृति पार्क राख्यौँ भन्दाखेरि, यहाँ आइसकेपछि हामीले गरेको श्रमलाई अवलोकन गर्छौँ है. यी बिरुवाहरू टाकटुक हामीले रोपेको, त्यो ढुङ्गामाथि बिरुवा हेर्नु न, बताइराखेका
ढुङ्गै ढुङ्गा छ, मिट्टीको थुप्रो हो, तर पनि बिरुवा बचाइरहेको छ यति हार्डवर्क हामीले गर्दा। यहाँ सुरुमा म आउँदाखेरि केही पनि थिएन है, सुईहरू हान्ने है, हाम्रै भाइ बच्चा बिग्रेर त्यो खालको इलाका थियो, यहाँ आउन मान्छे डराउँछ। अहिले धरानको सबैभन्दा धेरै मान्छे आउने ठाउँ यो तपाईँ हामीले श्रमबाट बनाएको है, तर यसरी हामीले श्रमबाट गरिरहेका छौँ। म सबैजनालाई माटो छुनुपर्छ, माटोमै छ देश, माटोमै छ उत्पादन, सब थोक माटोमै छ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। र आफू पनि हप्ताको सात दिन हुन्छ यो श्रमबारलाई, आज शनिबार भन्दैन यसलाई श्रमबार भन्छ, यो श्रमबार पर्खेर बस्छु म कहिले आउँछ र जान्छ। हाम्रो देशको माटोदेखि टाढा टाढा भाग्नु हुँदैन, त्यो माटो नछोएको कारणले, टाढा टाढा भागेको कारणले आज हामीलाई विदेश मन पर्न थाल्यो, देश मन पर्न थाल्यो है। अरू देशको कुरा गरिरहन्छौँ, मलाई त यस्तो ठाउँ छ यस्तो ठाउँ छ, हाम्रो चाहिँ के छ त, हाम्रो फलाफुलतिर कुरा गर्छ है। मलाई चाहिँ नि तपाईँको 12-13 मुलुकबाट है हर्मन आउनु भनेर आयो भने त म गइनँ, यही निशानेमा रमाइरहन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि मैले एउटा म्यासेज दिन चाहेको छु, थुप्रै ठाउँबाट आयो गएँ है, यहाँबाट बिरुवा बोकेर माथिसम्म जान्छु, गोबर यहाँको काटिएको हुन्छ गोबर बोकेर, किन भन्दाखेरि यो माटोलाई हामीले बिर्स्यौँ, शिक्षाले पनि बिर्सिन लायो होइन। आजको हाम्रो जमाना पनि सुकिलो मुकिलो आयो, सबैलाई शिक्षाको अफिसमा घुम्ने कुर्सीमा हाकिम भएर बस्नु मन लाग्छ, लाग्दैन? अनि माटो कसले खोजेर कसले उत्पादन गरेर खानु हाल्छ, देशमा पसिना बगाएर उत्पादन गर्न सक्नुपर्छ अनि मात्रै देश बन्ने हो नि होइन। आज हेर्नुहोस् यहाँ तपाईँको बगानभरि केरा फलिराखेको छ, पहिला सोध्यो कसले खाला, कसले कसले खान्दा खान्छ, जोसुकैले खानुसँग के सरकार छ र मलाई त होइन, जोसुकैले खाँदा हुन्छ, तपाईँले खाँदा हुन्छ, अरूले खाँदा हुन्छ, ऊ धरान बाहिरको मान्छेले खाँदा हुन्छ होइन, किरा फटेङ्ग्रा बाँदर तपाईँको छैन अरू जनावरले खाँदा हुन्छ, मेरो काम हो रोप्ने, म रोपेर जान्छु। यहाँ हेर्नुहोस् तपाईँको फलफुलको बिरुवै बिरुवा छ, पछि फालेपछि कसले खान्छ भन्छ, खाने कुरासँग टेन्सन नजाउँ, जोसुकैले खाओ, हाम्रो काम हो रोप्ने फुलाउने र फलाउने है। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ हामी अगाडि बढिरहेछौँ र यो श्रम संस्कृति भनेर त्यो चिज हो, उहाँहरू सबैलाई बुझाउन चाहन्छु, भन्न चाहन्छु। अब धेरै नबोलौँ होइन, जति बोल्यो नि त्यति नै हो, बुझिसकिएको छ। म हो श्रमदाता भनौँ त, त्यो हाम्रो श्रमको टी सर्ट हो, त्यो श्रमको टी सर्टको बर्खा प्रत्येकतिर लेखिने एउटा नारा होइन, त्यो नारामा के लेखेको छ भन्दाखेरि म हुँ श्रमदाता भनेको छ, म हुँ श्रमदाता सबैले भनौँ त, नयाँ आउनेहरूले नलगाइकन मास्क लगाइराख्नेहरूले मास्क खोलेर भन्नु होला, लगाउनु के गर्नु, चोर्नु लगाउनुपर्छ होइन, भ्रष्टाचार गर्नु लगाउनुपर्छ होइन, नराम्रो काम गर्नु लगाउनुपर्छ, तर म श्रमदाता भन्दा के गर्दै, म श्रमदाता भन्नु त म श्रमदाता हेर्दिनँ, म अरूको आज बन्दिनँ, म जिउँदो लाग्छ हेर्दिनँ, म अरूको आस भन्दिनँ, म जिउँदो लाग्छ, श्रमले बनाउँछु म आफूलाई, हलो शरीर जोतिन्छ म, हलो भनेको देखेको छैन होला केटाकेटीले, यो श्रम संस्कृति पार्कमा सुन्नु है, यो श्रम संस्कृति पार्कमा एउटा हलो पनि हामी राख्छौँ, युवा राख्छौँ, सबै कुरा राख्छौँ, कसरी चाहिँ हाम्रा बाजे पुर्खाले हामीलाई चाहिँ नि होइन खनजोत गरेर पालेर यहाँसम्म ल्याउनु भयो त, मोबाइल चलाउने दुनियाँमा हामीलाई कसरी ल्याउनु भयो त होइन, आज फेसबुक र युट्युब टिकटक चलाउने दुनियाँमा कसरी ल्याउनु भयो त भनेर सिकाउन चाहन्छ, यहाँ हलो पनि पर लाग्छ है, हलो छोरी
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले कसले मलाई ऐना हेरेर नदेखिन्छ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने आफ्नो देश बनाउनु छ तपाईँहरू ऐना हेर्दाखेरि कसको अनुहार देख्नुहोस् देश बनाइदिन्छ कविलामी खानेले देश बनाइदिन्छ प्रतन्त्रले देश बनाइदिन्छ राजा आउ देश बताऊ भन्न छोडौ अब यो देश तपाईँको हो है कोही अरू आउँछ अनि मलाई बताइदिन्छ के पो बताइदिन्छ अरूले अरूले गरिदिन्छ है पाखुरामा विश्वासली छातीभरि देश बोकी पाखुरामा विश्वासली तपाईँको आफ्नो छातीमा देश छ कि छैन तपाईँको आफ्नो पाखुरामा दम छ कि छैन तपाईँको त्यो आफ्नो पाखुरामा विश्वास छ कि छैन है तपाईँ खुन हो देश बनाउने के त अर्को सम्पाङलाई धराइ मारे तपाईँ खुन हो त्यसले गर्दा फेरि एकचोटि भनौँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने आफ्नो देश बनाउनु छ कसको आशा म हुँ श्रद्धा धन्यवाद सबैलाई अब बोलिरहँ भने दिन जान्छ होइन यसो अवलोकन गरौँ होइन हामीले चाहिँ यहाँबाट होइन मसिना नानीहरूले काम गर्नुपर्छ भन्ने छैन यसो हेर्ने हो अलिकति हामी जस्तो म जस्तो भनौँ न अलिक बलियो बलियो खालकोले ढुङ्गाहरू यसो बोक्ने हो र उहाँलाई उहाँलाई अहिले नै पनि गरिहालौँ ल एकछिन ल उहाँलाई हाम्रो स्टेज फेरि यो 1 करोडको स्टेज हो बोलाउनु कारण चाहिँ हाम्रो उहाँ कमला के हो कमला लिम्बू दिदी धरान धरान दस निवासी तपाईँ धरान दस निवासी हुनुहुन्छ उहाँले चाहिँ विभिन्न तपाईँको चाहिँ नि व्यक्तिहरूलाई आह्वान पनि गरिराख्नु भएको छ कहिले आफैले पनि गरिराख्नु भएको छ होइन यो श्रमदानमा दिनमा हामी यसो खाना खान्छौँ क्या सामान्य त्यो खाना खाएको पनि थुप्रैले गीत चाहिँ गाएको छ है गीत नगाउनु त्यस्तो गीत चल्दैन गीत चल्ने त हामीहरू मात्रै हो खाना खायो गाह्रो यत्रो दुःख गर्नेले खाना खाँदैन होइन देश बेचेर खाएको हो र तस्करी गरेको हो र नदीनाला बेचेको हो काम गरिन्छ काम गर्नेलाई लो बिचरा खाऊ न त भनेर कसैले दिन्छ खाऊ न त देशमा के छ र होइन मिठो नमिठो त्यस्तै हो जे होस् हाम्रो दिदीले खाना हामीलाई खुवाइराख्नु भएको छ विगत 3-4 हप्तादेखि नै खुवाइराख्नु भएको छ त्यसले गर्दाखेरि उहाँलाई हामीले ताली बजाएर धन्यवाद ज्ञापन गरौँ सम्मान गरौँ है र यतिका ठुलो सङ्ख्यामा आउने मान्छेलाई खाना खुवाउनु चाहन्छु नै कुरा चाहिँ होइन है यति ठुलो काम तपाईँले गरिराख्नु भएको हामीले बोकेको ढुङ्गाभन्दा ठुल्ठुलो गरौँ काम हाम्रो कमला दिदीलाई हार्दिक धन्यवाद छ र उहाँलाई चाहिँ नै हाम्रो के अरे यो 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 ओढाएर है म गर्छु है त ल ल यो यो ल यसले यो सबै जोरदार ताली दिन्छ कमला दिदीलाई धन्यवाद उहाँलाई हार्दिक धन्यवाद छ तर लड्नुहुन्छ है मेरो तर्फबाट पनि
ल अब हामी काम तिर लागौ है त है थैंक यू सो मच धन्यवाद सर अलिकति आज मलाई लाग्छ है दशहरा र हाम्रो अगुवाई गर्ने साथीहरु हैन उ गर्नु होला र त हामी हिँड्दा खेरि हाम्रो बिरुवा चाहिँ हेरौ है त्यता भिडले बिरुवा र फूल चाहिँ हेर्नु पर्छ हैन फूल हेर्नु पर्छ ल अब लागौ अगुवाई गर्ने साथीहरु लागौ तपाईले गर्दै गर्नु है हाम्रो जोरदार ताली